क्यूएनए सेगमेन्टमा आज पनि फेरि म आइसकेको छु। तपाईँहरूले जति पनि युट्युब च्यानलको कमेन्ट बक्समा चाहिँ क्वेसनहरू राख्नुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, त्यसको उत्तर चाहिँ म खोज्ने प्रयास गर्नेछु र तपाईँहरूलाई तपाईँहरूको क्वेसन र जिज्ञासाको उत्तर दिनको लागि चाहिँ म रेडी भइरहेको छु। र धेरैजना साथीहरूले के गर्नुहुन्छ भने कमेन्ट चाहिँ गर्नुहुन्छ, क्वेसन चाहिँ राख्नुहुन्छ, तर लास्टमा भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्न। त्यो नहेरिसकेपछि भनेको उहाँहरूले बुझ्नुहुन्न होइन। त्यसै कारणले गर्दाखेरि बुझ्नको लागि तपाईँहरूको चाहिँ क्वेसनको एन्सर प्राप्त गर्नको लागि चाहिँ तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। प्रायः साथीले स्किप गर्दै हेर्नुहुन्छ होइन, स्किप पनि नगर्नुहोला। र मेरो युट्युब च्यानलमा चाहिँ भिडियो 99% हेर्नुहुन्छ, तर जम्मा 30% पनि चाहिँ सब्सक्राइब गर्नुहुन्न। तपाईँहरू नयाँ नयाँ च्यानलमा भिजिट गर्नुभएको छ र मेरो च्यानलमा पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोला, जसले गर्दाखेरि यस्तै खालको भिडियोहरू बनाउनुको लागि चाहिँ मलाई थप हौसला बढ्नेछ। रुथ विलियमको क्वेसनबाट चाहिँ मैले आजको विषयवस्तुलाई सुरुवात गर्न चाहेको छु। र उहाँले लेख्नुभएको छ, मैले फर्स्ट फर्म भरेँ, सेकेन्ड फर्म भर्न पाएन, फेरि भर्दा एउटा डकुमेन्टबाट फेरि मिल्दैन भन्छ, अब के गर्ने भनेर चाहिँ उहाँले गर्नुभएको छ होइन। अब कुन डकुमेन्ट चाहिँ तपाईँले फर्म भर्दाखेरि सब्मिट गर्नु भएन होइन, छुट्याउनु भयो, त्यसमा चाहिँ अब तपाईँले राम्रोसँग आफूले रिमेम्बर गर्नुहोला। र प्रायः चाहिँ तपाईँहरूले फर्म भर्दाखेरि हेल्थ सेक्रेट नगर्नुहोला। तपाईँलाई मैले अगाडिको भिडियोमा पनि प्रायः चाहिँ जानकारी गरिरहेको हुन्छु होइन, तपाईँले रजिस्ट्रेसन गर्दाखेरि चाहिँ एकदमै केयरफुल तरिकाले, एकदम होसियार तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले के गर्नुहुन्छ भने जुन इमेल एड्रेसबाट चाहिँ पहिला तपाईँले फर्म रजिस्टर गर्नुभएको थियो, अब त्यो इमेल एड्रेस छोडिदिनुहोस्, अर्को इमेल एड्रेस बनाउनुहोस्, अर्को फोन नम्बर राखेर तपाईँले रजिस्टर गर्नुहोला है त। अब कुन डकुमेन्ट मिसिङ भएको छ त्यो डकुमेन्ट त्यहीँनिर देखाउँछ, मिसिङ भएको डकुमेन्टलाई चाहिँ फेरि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। गोविन्द छेत्रीले लेख्नु भएको छ, मेरो रजिस्ट्रेसनमै रिजेक्सन भइरहेको छ, फेरि रजिस्ट्रेसन गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब रजिस्ट्रेसन पहिलोचोटि तपाईँ गर्दै हुनुहुन्छ, त्यतिखेरै तपाईँको रिजेक्सन भयो अथवा तपाईँको चाहिँ लिएन भने तपाईँले दोस्रोचोटि अर्को इमेल एड्रेस अथवा जिमेल एड्रेस बनाउनुहोला, अनि त्यसपछि तपाईँले सबै डकुमेन्ट रेडी बनाएर फेरि रजिस्ट्रेसन गर्नुहोला। रजिस्ट्रेसन गर्न अवश्य पनि पाउनुहुन्छ। दुई वा तिनचोटि तपाईँले एउटै आइपी एड्रेस होइन, एउटै चाहिँ फोन नम्बर राखेर अथवा एउटै इमेलबाट तपाईँले भर्न ट्राई गर्नुभयो भने सिस्टमले स्प्याम गरेको भनेर बुझेपछि त्यो अटो डिक्लिन हुन्छ। त्यसले गर्दाखेरि दुई तिनपल्टसम्म भर्दा पनि लिएन भने तपाईँले इमेल एड्रेस चेन्ज गर्नुहोला। र इन्टरनेट आइपी एड्रेस भनेको चाहिँ जुन एड्रेसबाट तपाईँले भरिराख्नुभएको छ, जुन इन्टरनेटबाट भरिराख्नुभएको छ, त्यहाँबाट भएन भने अर्को कसैको वाइफाईमा गएर तपाईँले भर्न सक्नुहुन्छ। दिपेन्द्र सुनवारले चाहिँ कमेन्ट गर्नुभएको छ, हेलो ब्रदर, मैले चाहिँ म्यान पावर मार्फत एप्लाई गर्न लागेको होइन है, अनि एकजना साथीले पोल्यान्डमै चिनेको मान्छे छ अरे होइन, त्यही मार्फत एप्लाई गर्न लागेको छु, कस्तो होला भनिदिनु कमेन्ट मार्फत भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। ठिकै छ, तपाईँको कमेन्ट मार्फत होइन, मैले चाहिँ भिडियोमै तपाईँलाई चाहिँ रिप्लाई दिन्छु। तपाईँले मेन पावर मार्फत गर्दाखेरि पनि हुन्छ, अथवा पोल्यान्डमै चिनेको साथी कोही विश्वासिलो साथी छ भने त्यहाँबाट गर्दाखेरि अझै राम्रो होइन। पोल्यान्डमा चाहिँ कम्पनी कस्तो छ, फिजिकल रूपमा चाहिँ साथीले भिजिट गर्न लाउने होइन, अब त्यहाँ कम्पनीको अवस्था कस्तो छ त्यो बुझेर उहाँबाट वर्क परमिट इस्यु गर्दाखेरि चाहिँ झनै राम्रो हुन्छ। मेन पावरबाट गर्दा पनि हुन्छ, अब मेन पावरको मान्छेहरू चाहिँ त्यहाँ गएर कम्पनी फिजिकल रूपमा चाहिँ भिजिट गरेको हुँदैन, उनीहरूले चाहिँ एजेन्सी मार्फत तपाईँको वर्क परमिट चाहिँ निकालेका हुन्छन्। त्यसले गर्दाखेरि अझै विश्वासिला साथीहरू पोल्यान्डमा छ भने एकदमै राम्रो हुन्छ, तपाईँले त्यो गर्दाखेरि एकदम बेस्ट हुन्छ। हिमाल भुजेलले चाहिँ कमेन्ट गर्नुभएको छ, हेलो सर, मेरो वर्क परमिट आएको 4 महिना भयो, डेट दिँदैन अनि लागत पनि 11,50,000 लाग्छ भनेको छ, के गर्ने होला सर, डेट भिसा आएको छैन भन्नुभएको छ। अब वर्क परमिट आएको तपाईँको 4 महिना भयो भनेर भन्नुभएको छ, सबैभन्दा पहिला चाहिँ यहाँ कुरो बुझ्नुपर्ने छ है। अब तपाईँले पोल्यान्डको लागि एप्लाई गर्नुभन्दा पहिला चाहिँ जो एजेन्ट वा कन्सल्टेन्टसँग चाहिँ कस्तो तरिकाले तपाईँले सम्झौता गर्नुभएको थियो त्यसमा भर पर्छ होइन। तपाईँको वर्क परमिट आइसकेपछि उसले 11,50,000 लाग्छ, 11,50,000 लाग्छ भनेको हो कि, अथवा चाहिँ तपाईँको वर्क परमिट आइसकेपछि फेरि उसले दङ्ग्याएको हो, त्यो पनि हुनसक्छ। वर्क परमिट आउनुभन्दा पहिले जब तपाईँ पोल्यान्ड एप्लाई गर्ने सोचमा हुनुहुन्छ त्यतिखेर तपाईँले त कुरा सक्नु पऱ्यो नि त सल्लाह। पोल्यान्डमा 11,50,000 रुपियाँ तिरेर तपाईँ जाने भन्नुहुन्छ, भिसा लाग्यो भने त ठिकै छ, अनि यदि भिसा लाग्यो भने तपाईँ पोल्यान्डमा गएर पनि त 11,50,000 तिर्नको लागि तपाईँलाई कम्तीमा 2 वर्ष लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँ पछि पर्ने काम मात्रै हो। पोल्यान्डमा धेरै अब भिसाहरू चाहिँ रिजेक्सन भइरहेको छ होइन, त्यसले गर्दा तपाईँको लाग्छ नै भन्ने पनि छैन। अब भिएपिएस डेट एपोइन्टमेन्टको लागि चाहिँ पहिला एकदम टेन्सन थियो, अहिले लकी ड्रबाट चाहिँ दिने भइसकेपछि भनेको चाहिँ अलिकति सहज भएको छ, तर 11,50,000 रुपियाँ तिर्नु भनेको चाहिँ एकदमै यो नहुने कुरा हो। 11,50,000 भनेको कुन मान्छेले भनेको, कुन एजेन्सीले भनेको होइन, 11,50,000 धेरै हुन्छ। बरु तपाईँलाई पोल्यान्डले क्विट गरेर
वर्क परमिटको पैसा 50,000 जति पेमेन्ट गर्नुभएको होला त्यसलाई क्वेट गरेर तपाईँले बुल्गेरियातिर बोस्नियातिर एप्लाई गर्दाखेरि राम्रो हुन्छ म चाहिँ भन्छु। 11.5 लाख रुपियाँतिर तपाईँ नजानु होला। अर्को सोमबहादुर तामाङले लेख्नु भएको छ, हेलो सर, मलाई पोल्यान्डबाटै नै स्पोन्सर गर्छु भनेको छ, के हुन्छ होला भन्नुभएको छ। अब पोल्यान्डमा कोही त्यस्तो विश्वासिलो साथीहरू छ, कोही मान्छेहरू छन् भने पोल्यान्डबाट स्पोन्सर गऱ्यो भने अझै राम्रो, त्यताबाट ग्यारेन्टी लेटर सहितको चाहिँ स्पोन्सर पठाउनु भन्नुहोस् होइन। अनि त्यसपछि कम्पनी चाहिँ फिजिकली रूपमा भिजिट गरेर के कसो छ कम्पनीको अवस्था बारेमा पनि बुझ्नुहोस् भन्दाखेरि अझै राम्रो हुन्छ। कमल जोशीले कमेन्ट गर्नुभएको छ, दाइ भिसा रेसियो कस्तो छ नि पोल्यान्डको, अनि डेट आउन म्याक्सिमम् कति टाइम लाग्छ भन्नुभएको छ। भिसा रेसियो त अब छैन नै होइन, पहिला जति थियो अहिले पनि त्यति नै छ होइन। भिसा रेसियो डाउन हुनुमा अथवा अपग्रेड नहुनुमा चाहिँ धेरै कारणहरू पनि छ, योभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले अलरेडी डिस्कसन गरिसकेको छौँ। अब डेट आउनु म्याक्सिमम् टाइम कति लाग्छ भने तपाईँको क्वेसनमा चाहिँ म के भन्छु भने डेटको कुनै फिक्स हुँदैन, तपाईँले रजिस्ट्रेसन गरेको चाहिँ 2-3 हप्ताभित्र पनि डेट आउन सक्छ होइन, तपाईँले रजिस्ट्रेसन गरेको चाहिँ 6 महिनापछि पनि आउन सक्छ अथवा चाहिँ 8-9 महिनापछि पनि आउन सक्छ क्या। यो लकी ड्र सिस्टम भनेको नै त्यही हो है। तर हामीले चाहिँ केमा फाइदा छ भने पैसा हामीले पहिला जस्तो एजेन्टलाई खुवाएर डेट निकाल्नु परेन, दलालहरूलाई पैसा दिनु परेन, त्यति मात्रै सहजता हो। पुरेर बस्नुहोस्, डेट भनेको अवश्य पनि आउँछ। तपाईँले एकचोटि रजिस्ट्रेसन गरिसकेपछि त्यो घुमिरहन्छ क्या। मैले पहिले पनि भनेको छु 2-3 चोटिसम्म चाहिँ तपाईँको मेलहरू आएन होइन भने चाहिँ त्यसपछि तपाईँ फेरि रजिस्ट्रेसन गर्नुहोला, इमेल एड्रेस र इन्टरनेट आइपी एड्रेस चेन्ज गरेर, नत्र भने तपाईँले वेटिङ गर्दाखेरि हुन्छ, डेटको लागि त्यत्रो समस्या छैन आउँछ। कमिटी गुरुले चाहिँ यहाँ के इम्पोर्टेन्ट क्वेसन गर्नुभएको छ भने, सर अहिले सेटिङबाट 24 घन्टाको लागि डेट दिएको छ र सब्मिसन गर्नलाई भन्नुभएको छ। अब बारम्बार मैले योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूलाई भनिरहेको छु, सेटिङको चक्करमा तपाईँहरू नपर्नु के। सेटिङ गर्छु भनेर जसले भन्छ नि त्यो नहुने काम हो। तपाईँलाई सेटिङको लागि भनेर पैसा लिन्छन् होइन, सेटिङ गर्ने होइन, त्यो फ्रड स्क्याम गरेर चाहिँ तपाईँलाई एउटा डेट इडिटेट गरेर चाहिँ तपाईँलाई एउटा भिपिएस डेट एपोइन्टमेन्टको जस्तो चाहिँ पर्ची दिन्छ, अनि त्यो दिइसकेपछि चाहिँ भोलि तपाईँको रिजेक्सन हुने त त्यसै पनि भइहाल्यो, त्यसमाथि तपाईँले पैसा पनि गुम्न सक्छ। 24 घन्टा भन्नुको मतलबै त्यही हो क्या। सेटिङबाट यदि हुन्छ भने 24 घन्टाको लागि किन सधैँभरिकले गर्दा हुँदैन भनेर तपाईँले प्रश्न गर्नुहोस् तपाईँको त्यो एजेन्टलाई। त्यो पैसा खाने मेलो मात्रै हो क्या, सेटिङको चक्करमा तपाईँहरू कोही पनि नपर्नु होला। लकी कमेडीले कमेन्ट गर्नुभएको छ, सर मेरो हिजो वर्क परमिट आयो 2024/8/9 अनि डेट पाउनको लागि चाहिँ 50,000 मागिरहेछ, के गर्ने उचित होला प्लिज सजेसन भन्नुभएको छ। अब इलेक्ट्रोनिक लकी ड्र सिस्टमबाट चाहिँ हामीले डेट एपोइन्टमेन्ट पाउने भइसकेपछि हामीले 50,000 होइन तपाईँले 5 रुपियाँ नदिँदा पनि हुन्छ क्या, किनभने तपाईँसँग वर्क पर्मिट छ, तपाईँसँग चाहिँ स्क्यान गरेको आफ्नो पासपोर्ट छ भने तपाईँले त्यो नै राखेर तपाईँले चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। तर कसरी रजिस्ट्रेसन गर्ने भन्ने विषयमा चाहिँ अब अनलाइनबाट हामीले कसरी गर्न सकिन्छ भनेर चाहिँ मैले अलरेडी भिडियो पनि राखेको छु च्यानलिस्टमा, तपाईँले गएर त्यहाँ दोहोऱ्याइतेर चाहिँ तपाईँले त्यो मेरो भिडियो हेर्नुहोला। मेरो भिडियो हेरिसकेपछि तपाईँले अवश्य आफै रजिस्ट्रेसन गर्न सक्नुहुन्छ क्या। 50,000 तपाईँ किन खर्च गर्नुहुन्छ, त्यो त फ्रीमा हुने कुरा हो नि त। पहिलाको भिएपिएस डेट एपोइन्टमेन्ट चाहिँ ग्लोबल सेन्टरले हामीलाई चाहिँ रजिस्ट्रेसन मार्फत चाहिँ डेट लिई भनेको थियो होइन, लिँदाखेरि चाहिँ उनीहरूले सेटिङ गरेर माथि इन्डियाको स्टाफहरूले चाहिँ उनीहरूले मन परी गर्थ्यो र हामीले चाहिँ अब 80,000 देखि 1,60,000सम्म चाहिँ डेटको लागि तिर्थ्यौँ हामीले, तर त्यो काम चाहिँ जेन्युन हुन्थ्यो। अहिले चाहिँ फेरि लकी ड्र सिस्टमबाट यो डेट लिने आइसकेपछि के भनेको छ भने एउटा नयाँ भाषा आएको छ सेटिङ भनेर, यो सेटिङको चक्करमा नलाग्नुहोस् क्या तपाईँहरू सबैजना है त। अनि यो 50,000 लिने कुरा दिने कुरा भनेको त यसमा यो टाइटलमा त यो विषयमा त हामीले कुरै नगरे भए पनि किन पैसा दिने हामीले, त्यो त फ्रीको हो नि त। तामाङले कमेन्ट गर्नुभएको छ, रोमानियाको एयरपोर्टबाट फर्काउँदा फेरि भिसा लाग्छ कि लाग्दैन दाइ रोमानिया भन्नुभएको छ होइन। अब रोमानियाबाट रोमानिया तपाईँ पुगिसक्नुभयो, त्यो एयरपोर्टबाट तपाईँलाई फर्काइयो भने के कारणले फर्काइयो, पहिला कुरा त त्यसमा अब तपाईँले स्पष्ट तरिकाले खुलाउनु पऱ्यो होइन। अब तपाईँको चाहिँ डकुमेन्टेसनहरू नमिलेर अथवा उताको कम्पनीले रिसिभ नगरेर रेस्पोन्स नगरेर तपाईँ फर्किनु भएको कि अन्य क्रिमिनल एक्टिभिटिजहरू भएर चाहिँ तपाईँ फर्किनु भएको कि, त्यो कुरामा भर पर्छ। नत्र भने तपाईँको उता कम्पनीले रेस्पोन्स गरेन होइन, केही डकुमेन्टेसन गडबडी भएर तपाईँलाई फर्काएको हो भने तपाईँको भिसा त लागिहाल्छ नि, किन लाग्दैन। तपाईँसँग चाहिँ अब क्रिमिनल केसहरू होइन त्यस्तो हुनु भएन, फौजदारी अभियोगमा लागेको मुद्दाहरू चाहिँ हुनु भएन होइन, तपाईँको लाग्छ। सरिता गौतमले चाहिँ कमेन्ट गर्नुभएको छ, दाइ मेरो 5 महिना भयो डेट नै पाउँदैन, एजेन्टलाई फोन गरेर सोद्धा ओरिजिनल आउन टाइम लाग्छ, भिजा सेटिङबाट हुन्छ भन्छ, किन यति टाइम लाग्छ र दाइ डेट पाउन रिप्लाई पनि भनेर चाहिँ भन्नुभएको छ। अब पहिला कुरा त तपाईँको सेटिङबाट चाहिँ भिसा लाग्दै लाग्दैन होइन, सेटिङबाट चाहिँ भिएपिएस डेट पाउने कुरा अथवा लिने कुरा भनेको चाहिँ त्यो सपनामै नसोच्दाखेरि तपाईँहरूले हुन्छ होइन, त्यो चाहिँ अब एजेन्टहरूले तपाईँको आँखामा चाहिँ छारो हाल्ने काम मात्रै गरेको छन्।
त्यसले गर्दाखेरि चाहिँ अब डेट आउन अलिकति टाइम लाग्छ। रजिस्ट्रेसन तपाईँले गर्नुभएको छ भने एक दुई महिना दुई तिन महिनासम्म चाहिँ तपाईँले पर्खिनु पर्ने हुन्छ। दुई तिन महिनाभित्रमा पनि तपाईँको मेल आएन सिस्टमबाट, भिएफएस ग्लोबल सेन्टरको चाहिँ एम्बेसीबाट तपाईँलाई मेल आएन भने तपाईँले इमेल चेन्ज गर्नुहोस् र जुन वाइफाई अथवा जुन मोबाइल डाटाबाट चाहिँ तपाईँले रजिस्ट्रेसन गर्नुभएको थियो चेन्ज गरेर तपाईँहरूले चाहिँ फेरि रिरजिस्ट्रेसन गर्नुहोला। अब ओरिजिनल चाहिँ आउन टाइम लाग्छ भन्नुभएको छ। ओरिजिनल भनेको चाहिँ तपाईँको त्यो वर्क पर्मिट भन्नुभएको होला, अथवा चाहिँ भिजा भनेको डुप्लिकेट र ओरिजिनल हुँदैन। तपाईँ चाहिँ जब एम्बेसीमा जानुहुन्छ एम्बेसीमा गइसकेपछि मात्रै भिसा लाग्ने र नलाग्ने भन्ने कुरा चाहिँ त्यहाँबाट मात्रै फाइनल कुरा हुन्छ, सेटिङबाट चाहिँ लाग्दैन। तपाईँले यो कुरा चाहिँ ध्यान दिनुहोला है। त सोम पिडीले कमेन्ट गर्नुभएको छ, हेलो हजुर, म अहिले धरानमा छु, म पनि पोल्यान्ड आउन विचार गरेर एप्लाई गरेको छु, तर एजेन्टले भिसा अथवा सिजनल भिसामा बुल्गेरिया गएर पोल्यान्ड जानुपर्छ भन्दैछ, के कस्तो हुन्छ अलिकति बुझाइदिनु भए आभारी हुने थिएँ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। पुरै नै बुल्गेरिया पनि सेन्जेन हो र पोल्यान्ड पनि सेन्जेन हो, त्यसले गर्दा सेन्जेन कन्ट्रीमा यताउता गर्नलाई फरक परेन। तर पोल्यान्ड जानको लागि तपाईँलाई के चाहियो भन्दाखेरि तपाईँसँग टिआरसी चाहिँ हुनै पर्ने हुन्छ। टिआरसी तपाईँको आइसकेपछि सिजनल भिसामा तपाईँ गयो भने पोल्यान्डमा गएर काम गर्न सक्नुहुन्छ, तर तपाईँले चिनेका मान्छे अथवा त्यहाँ गएर चाहिँ काम खोजिदिने मान्छे हो भने चाहिँ जान सकिन्छ। तर सिजनल भिसामा गइसकेपछि तपाईँ तुरुन्तै त्यहाँ जानु पऱ्यो, सिजनल भिसाको चाहिँ डेटै नसकिकन तपाईँ त्यहाँ जानु पऱ्यो। जब टिआरसी एप्लाई टिआरसी प्राप्त भइसकेपछि तपाईँ जानुभयो भने त्यो सम्भव छ। तर तपाईँको एक्सपायर हुने बेलामा अथवा तपाईँ फर्किनुपर्ने बेलामा तपाईँ जान चाहिँ सक्नुहुन्न। पोल्यान्ड जाने विचार गरेर तपाईँले एप्लाई गर्नुभएको छ, तपाईँको एजेन्टले चाहिँ बुल्गेरियामा सिजनल भिसामा गएर पोल्यान्ड जान मिल्छ भनेर चाहिँ जुन कुरा उहाँले गर्नुभएको छ त्यो कुरो ठिकै हो। टिआरसी हुनु पऱ्यो, तपाईँ टिआरसी होल्डर हो भने चाहिँ तपाईँ गएर काम खोजेर गर्न सक्नुहुन्छ। राकेश कुमारले चाहिँ इम्पोर्टेन्ट कमेन्ट गर्नुभएको छ, दाइ मेरो वर्क पर्मिट आइसकेको छ, एजेन्टले भन्छ भिएफएस सेटिङबाट मिलाउँछु, वर्क पर्मिट आएको एक महिना भयो, भिएफएस अनि भिसा लाग्ने चान्स के छ सर भनिदिनु भन्नुभएको छ। पहिलो कुरो त भिएफएस अथवा भिसा भनेको चाहिँ सेटिङबाट हुने कुरा होइन, भिएफएस भनेको चाहिँ सेटिङबाट पहिला हुन्थ्यो होइन। तपाईँले चाहिँ जब लकी ड्र सिस्टम चाहिँ एम्बेसीले सुरुवात गरेको थिएन त्योभन्दा अगाडि चाहिँ हामीले पनि सेटिङबाटै निकालेर हामी चाहिँ भिएफएस डेट निकालेर चाहिँ एप्लिकेसन सब्मिट गर्न गएको हो। तर अहिलेको अवस्थामा के छ भने इलेक्ट्रोनिक लकी ड्र सिस्टमबाट चाहिँ डेट प्रोभाइड गरिरहेको छ क्या एमबिसीले, तपाईँले त्यो कुरो बुझ्नु होला। सेटिङबाट भन्ने हुँदैन, सेटिङबाट अहिले त हुँदै हुँदैन होइन, सेटिङबाट गरिदिन्छु भन्छ, पैसा खाने चक्करमा मान्छेले चाहिँ पैसा मागिदिन्छ कसले के गरिदिन्छ होइन, त्यो कुरोमा चाहिँ तपाईँहरू नलाग्नु होला क्या। बरु आफैले रजिस्ट्रेसन गर्नुहोस्, तपाईँको वर्क पर्मिट आएको छ भने मैले भिडियो पनि राखेको छु कसरी रजिस्ट्रेसन गर्ने अनलाइनबाट डेटको लागि भनेर चाहिँ त्यो भिडियो चाहिँ दुई तिनपल्ट दोहोऱ्याइतिर तपाईँले हेर्नुहोला, तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। सेटिङबाट गरिदिन्छु भन्छ तपाईँसँग चाहिँ 50,000 1,00,000 रुपियाँ पैसा माग्छ अनि त्यहाँबाट त्यो भोलि डेट पनि पाइँदैन। भोलि चाहिँ तपाईँ डेट पाइहाल्नु भयो भने पनि त्यो सिस्टमबाट डिलिट गरेर अर्को जो मान्छे छ उसको लगाइदिन्छ होइन। त्यसो गर्दाखेरि धेरै मान्छेहरू पनि फ्राउड केसहरूको स्क्यामरको चाहिँ भिक्टिम भएको छ, त्यो भिक्टिम हुनबाट चाहिँ तपाईँहरू बच्नु होला है। त स्टोरी वर्ल्डले चाहिँ कमेन्ट गर्नुभएको छ, यो मेरो एजेन्टले लकी ड्रको अघि पनि 10K आइसी अनि फेरि डेट आइहाल्यो भने पनि डकुमेन्टहरू एप्लाई गर्न पनि 25K आइसी लाग्छ भनिरहेछ, के यो पैसा दिनुपर्ने हो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। अब यो चाहिँ सबै पैसा खाने मेलो मात्रै हो होइन, तपाईँको इलेक्ट्रोनिक ड्र सिस्टमबाट डेट दिने भइसकेपछि पैसा हामीले खर्च गर्न परेन, अलिकति हामीले नलेज पनि राख्नु परेको, कमजोरी हाम्रो पनि छ नि त। तपाईँ हामीले रिसर्च गर्नु पऱ्यो, अनलाइनमा चाहिँ हामीले डेट एपोइन्टमेन्ट गरी रजिस्टर कसरी गरिन्छ भनेर मैले अलरेडी भिडियो राखिसकेको छु, तपाईँले त्यो गएर हेर्नु पनि होला के। अब हामी आफैले गर्न सक्ने काम एजेन्टलाई भनेपछि त एजेन्टले त पैसा लिन्छ, त्यसले गर्दाखेरि आइसी साइसी हामीले पैसा केही दिनु पर्दैन क्या। तपाईँ आफैले रजिस्टर गर्नु होला, अथवा कोही जान्ने मान्छेहरू छन् भने रजिस्टर गरिदेऊ भने होइन, फर्म भरेको यसो 500,000 रुपियाँ दिने त्यो भए हुन्छ। डकुमेन्टको लागि 25K आइसी भनेर चाहिँ भनिन्छ, अब कुन डकुमेन्टको लागि 25K आइसी हामीले दिनुपर्ने हो, जबकि वर्क पर्मिट हामीले चाहिँ पैसा दिएर लिनुपर्ने त त्यो एउटा मात्रै डकुमेन्ट हो, बाँकी अब अडिसनल डकुमेन्टहरू त के चाहिन्छ भन्ने कुरा त मैले भिडियोमा भनि पनि सकेको छु र त्यो सबै भिडियो तपाईँले हेर्नुहोला। र डकुमेन्ट आफैले कलेक्सन पनि गर्न सक्नुहुन्छ, त्यो कुनै एजेन्टले गर्ने डकुमेन्टहरू होइन, तपाईँ आफैले गर्ने हो। अनि के को लागि पैसा दिनु पऱ्यो होइन, त्यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु होला, पैसा खाने मेलो मात्रै एजेन्टहरूले गरिरहेछन् है त।